घटना घट्नुभन्दा केही समय अगाडि चाहिँ त्यो स्ट्याटस लेखेर चाहिँ अनि राखेको रहेछ, म पनि छिट्टै आउँछु अनि मलाई पर्खेर बस्नु होला, त्यति लेखिरहेको थियो। प्रेममा प्रेमी प्रेमिकाले एकअर्काका लागि ज्यान दिने उदाहरणहरू एकदमै कम हुन्छन् दर्शक महानुभावहरू। त्यही कम उदाहरण मध्येको एक उदाहरण तपाईँहरू माझ प्रस्तुत गर्दैछु। फोन त्यही हो, भाइले अब औषधी खाएछ, हस्पिटल लगाएछ, छिट्टो आउनु भनेर फोन आयो त्यहाँबाट। हजुर। अनि त्यतिखेर आन्टी र अङ्कल जानुभयो। कञ्चनपुर सुडाका 18 वर्षीय खगेन्द्र जागरीले विष सेवन गरी आत्महत्या गरेको केही समयमा नै उनको प्रेमिका हेमा खड्काले फेसबुकमा स्टाटस लेख्छिन्, लभ यु बेबी रोकेर बस्नु म पनि आउँछु भनेर स्टाटस लेखेको केही समयमा नै उनले यो संसार त्याग गर्छिन्। उनी आफू बस्ने कोठाको पङ्खामा झुन्डिएर आत्महत्या गर्छिन्। दर्शक महानुभावहरू, उताबाट खबर आइसकेपछि हामीले तर पनि विश्वास नगरे अवस्था थियो, यस्तो नगर्नुपर्ने मान्छे। जब प्रहरीले फोन गरेर हजुरको चाहिँ अब यो ढोका चाहिँ खोल्नुपर्ने हो, हजुरहरू चाहिँ आइदिनु भयो, कहाँ पुग्नु भयो भनेपछि बल्ल हामीलाई चाहिँ विश्वास जस्तो लाग्यो, तर अहिलेसम्म पनि हामीलाई विश्वास लागेको छ। दर्शक महानुभावहरू, यो घटना बाहिर आइसके पछाडि यो घटना कसरी घट्यो, यो घटनाको वास्तविकता के हो, यो बुझ्नको लागि हामी यति बेला कञ्चनपुर जिल्लामा आइपुगेका छौँ। जसरी 18 वर्षीय खगेन्द्र जागरीले विष सेवन गरी आत्महत्या गरे, आत्महत्या गर्नु पछाडिको कारण के थियो, यो कुरा पनि हामी खगेन्द्र जागरीको आफन्तसँग परिवारसँग सोध्नेछौँ। खगेन्द्र जागरी विष सेवन गरी आत्महत्या गरिसकेपछि त्यसको केही समयमा नै स्टाटस लेखेर म पनि तपाईँसँगै आउँछु भनेर स्टाटस लेखेर 18 वर्षीय हेमा खड्का आफू बसिरहेको कोठाको पङ्खामा झुन्डिएर आत्महत्या गरिन्। खासमा उनीले आफ्नो प्रेमीले आत्महत्या गरिसके पछाडि उनले आत्महत्या गर्नुको कारण के थियो, परिवारले के बुझेको छ, यो पनि हामीले जो 18 वर्षीय हेमा खड्काको परिवारसँग बुझ्नेछौँ। दर्शक महानुभावहरू, म यति बेला कञ्चनपुर जिल्लाको चाँदनी दोदारा नगरपालिकाको यो 8 नम्बर ओडाको यो धामी टोल भन्ने ठाउँमा आइपुगेको छु। ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको यो घर मृतक हेमा खड्काको घर हो, जो नजिकै रहेको बजार महेन्द्रनगरमा उहाँ पढ्नको लागि बस्दै आउनुभएको थियो, कोठामा बस्दै आउनुभएको थियो। अचानक उहाँ बस्ने कोठामा पङ्खामा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो र मृत फेला परिसके पछाडि यो घटनाले विभिन्न मोडहरू लियो। अहिले भने म मृतक हेमा खड्काको अङ्कलसँग यो घटनाको बारेमा केही कुराकानी तपाईँहरू माझ राख्न चाहन्छु। हजुरको नाम? चमन खड्का। यो घटना कति बेला थाहा पाउनुभयो तपाईँले? हामीले समथिङ तपाईँको 6:30 बजेतिर, हामीलाई घरबेटीले चाहिँ खबर गरेअनुसार 6:30 बजेतिर थाहा भयो हामीलाई। अनि त्यसपछि चाहिँ हामी यहाँबाट तपाईँको बजार ऊ बस्ने चाहिँ ठाउँमा चाहिँ गयौँ। त्यति बेला चाहिँ ऊ मृत अवस्थामा झुन्डिरहेको अवस्थामा देखियो। अनि त्यसपछि चाहिँ प्रहरीहरू पनि पुगिसक्नु भएको थियो। वडा नम्बर 4 का जनप्रतिनिधि, 11 का जनप्रतिनिधि पनि आएर हामीहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो ढोका चाहिँ अनि त्यो फुटालेर चाहिँ भित्र जान चाहिँ त्यो वातावरण सिर्जना गरेर त्यो घरबाट चाहिँ अब सबलाई लगेर हस्पिटलमा राख्नसम्म मद्दत गरिदिनु। उहाँको उमेर कति वर्ष भएको थियो? उमेर 18 वर्ष। 18 वर्ष। हजुर। जस्तो यो घर, जस्तो यहाँ चाहिँ उहाँको गाउँमा यहाँ घर छ, हजुर, उतापट्टि बजारमा तपाईँहरूले पढाउनको लागि राख्नु भएको छोरीलाई? हजुर, पढाउनको लागि। अहिले विगत अब 1 वर्ष चाहिँ पढिसकेको थियो, अब +2 चाहिँ ल गरिराखेको थियो। अनि पढाउनमा ल विषय लिएर +2 पढ्दै हुनुहुन्थ्यो। अनि तपाईँको चाहिँ पहिला सङ्घमा दाई थियो, त्यति बेला चाहिँ अब राम्रै चलिरहेको थियो। दाईले चाहिँ एक्जाम दिएर घर आइसकेपछि अब त्यो ग्यापमा ऊ सिङ्गलै थियो। अब दाईले एक्जाम दिइसकेपछि दाईको पनि जाने तयारी थियो। अब यो 12 उसलाई एउटा सब्जेक्ट लागेर उसले चाहिँ फेरि सब्जेक्ट रिएक्जाम दिएर चाहिँ घर आइरहेको बेला अब यस्तो घटना घट्यो। भनेपछि अहिले महेन्द्रनगरमा उहाँ चाहिँ कोठामा बस्नुहुन्थ्यो र एक्लै हुनुहुन्थ्यो? दाई घर आइसकेपछि ऊ चाहिँ एक्लै थियो। जस्तो अब यो उहाँ चाहिँ अब 18 वर्षको उमेरमा नै झुन्डिएको अवस्थामा, त्यो पङ्खामा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो, यो घटना बाहिर आइसके पछाडि तपाईँहरूले के बुझ्नुभयो? अब हामीलाई चाहिँ अब एकदम धेरै ट्रस्ट गर्ने, हामीले चाहिँ उसलाई पढायौँ पनि, मैले पनि पढाएको बच्चा, मेरो नातामा चाहिँ छोरी, तर मैले पनि जनज्योति माध्यमिकमा चाहिँ कक्षा 8 चाहिँ पढ्दाखेरि पढाउन पाइयो। त्यसपछि अब 10 चाहिँ अब हाम्रै जनज्योतिमा पढेर
विभिन्न सहभागी कार्यक्रमहरुमा पनि सहभागी हुने एकदम तपाईको ऊर्जावान अनि बाबु हो पछि अब राम्रै त्यो एक्टिभिटी भएको कारणले पढाइमा पनि राम्रो भएको कारणले घर परिवार बाजे बजे सबैले चाहिँ सपोर्ट गरेको कारणले उलाई बजाइ बजार राखिएर दाइसँगै पढिराखेको मान्छे राम्रै पढ्ने मान्छे हो खै के भयो थाहै भएन यस्तो घटना नसोचेको अकल्पनीय तपाईहरुले खबर सुन्नु पर्यो पहिला त्यसो त केही अहिलेसम्म त्यसो भएदै पनि अलिकति अब थाहा हुन्थ्यो केही सचेत गर्ने जस्तो हुन्थ्यो यो त अचानक अब आमा चाहिँ बिरामी हुनुहुन्थ्यो अनि उति बेला चाहिँ ऊ घरमै थियो त्यसपछि चाहिँ मम्मी चाहिँ अब त्यो औषधिको सिलसिलामै दिल्ली हुनुहुन्थ्यो त्यसपछि ऊ पनि अब बजार पढ्नलाई चाहिँ उता गयो अनि बाबा चाहिँ अब वैदेशिक रोजगारका कारणले दुबईमा हुनुहुन्थ्यो गएको चाहिँ अहिले 17 दिन भएको थियो त्यसपछि चाहिँ अब रिटर्न हुनुभयो यो घटना सुनिसकेपछि अब यो घटना जसरी घट्यो अकल्पनीय घटना घट्यो नसोचेको घटना घट्यो यो घटना कसरी घट्यो भनेर तपाईँहरूले के बुझ्नुभयो जस्तो उहाँ पङ्खामा होइन त्यसरी जहाँ कोठामा झुन्डिनु पर्ने आवश्यकता त्यो किसिमको बाध्यता कसरी बन्यो के कुरा बुझ्नुभयो तपाईँहरूले जस्तो तपाईँहरू परिवार हुनुहुन्छ अब हजुरको बाध्यता भन्दा पनि केही त्यस्तो थाहा भइदिए हामी त उसलाई त रिसिभ गरिहाल्थ्यौँ धेरै टाढा पनि होइन हजुरको 28 किलोमिटर मात्रै छ हाम्रो यहाँबाट हामीलाई त्यस्तो केही थाहै भएन हामीले यो नसोचेकै घटना एउटा चाहिँ एकदम नसोचेको परिवारकै पहिलो घटना भयो त त्यस्तो कहिलेसम्म त्यस्तो केही नसुनिएको पढाइमा पनि राम्रै अनि तपाईँको वातावरण पनि राम्रै घरमा चाहिँ हुर्किएको अनि तर उता गएपछि खै के भयो त्यो थाहै भएन हामीलाई त्यो घटना जब फोन गरिसकेपछि हामी फोन गर्दा पनि उताबाट खबर आइसकेपछि हामीले तर पनि विश्वास नगरे अवस्था थियो यस्तो नगर्नुपर्ने मान्छे जब प्रहरीले फोन गरेर हजुरको चाहिँ अब यो ढोका चाहिँ खोल्नुपर्ने हो हजुरहरू चाहिँ आइदिनु भयो कहाँ पुग्नुभयो भनेपछि बल्ल हामीलाई चाहिँ विश्वास जस्तो लाग्यो तर अहिलेसम्म पनि हामीलाई विश्वास लागेको छैन जनकपुर जिल्लाको बेदकोट नगरपालिका 6 को सुडाभन्दा भित्र पर्ने एउटा गाउँ मुसेपानी भन्ने ठाउँमा आइपुगेको छु जहाँ खगेन्द्र जागरीको घर छ केही दिन अगाडि मात्रै खगेन्द्र जागरीको मृत्यु भयो उहाँले विष सेवन गरिसके पछाडि उहाँको मृत्यु भएको खबर जब बाहिर आयो त्यो बाहिर आइसके पछाडि अर्को पनि घटना यो घटनासँग जोडियो एकजना 18 वर्षकी हेमा खड्का जो महेन्द्रनगरमै बस्नुहुन्थ्यो उहाँले पनि महेन्द्रनगरमै बस्ने कोठामा पङ्खामा झुन्डिएर आत्महत्या गरेको खबर बाहिर आइसके पछाडि यो घटना एक अर्कोसँग सम्बन्धित भयो र यति बेला म खगेन्द्र जागरीको दाईसँग केही कुराकानी गर्दैछु यो घटना कसरी घट्यो उहाँले आफैले आफ्नो आत्महत्या गर्न किन खोज्नुभयो यो संसारबाट बिदा लिन किन खोज्नुभयो यो कुरा परिवारको सदस्यलाई बढी थाहा भएको हिसाबले म थोरै जोडिन चाहन्छु तपाईँको नाम भास्कर तपाईँ चाहिँ पर्नुहुन्छ मृतक खगेन्द्र दाई यो घटना जस्तो कति बेला थाहा पाउनुभयो तपाईँहरूले त्यही घटना घटेको आधा घन्टापछि होला आधा घन्टा जति होला फोन आयो थियो के भनेर फोन आयो तपाईँलाई फोन त्यही भाइले अब औषधि खाएछ हस्पिटल लगेछ छिट्टो आउनु भनेर फोन आयो त्यहाँबाट हजुर अनि त्यतिखेरै आन्टी र अङ्कल जानुभयो त्यहाँ हस्पिटल जानुभयो अनि त्यसपछि हस्पिटल गएपछि अब एकदम अचेत अवस्था छटपटाइरहेको अवस्थामा थियो त्यही हो औषधि खानुभयो उहाँले औषधि जस्तो विष खानुभएको कस्तो खालको विष भएको थियो त्यो त्यही सेतो खाले पाउडर थियो कि सेतो पाउडरको थियो सल्फास भन्छ होला त्यसलाई होइन हजुर अहिले चाहिँ एउटा भाँडामा राखेर मिलाएर खाएको देखेपछि रुममा हेर्दाखेरि उसको त्यही देखिन् त जस्तो अहिले हामी उहाँको घर जो मृतक खगेन्द्रको घरमा छौँ उहाँ चाहिँ पढ्नको लागि महेन्द्रनगर बस्नुहुन्थ्यो उहाँ कोठामा एक्लै बस्नुहुन्थ्यो कि अरू पनि कोही साथीहरू हुनुहुन्थ्यो कोठामा चाहिँ उनीहरू दुईजना छन् एकजना आफै अर्को उसको साथी रुम पार्टनर दुईजना हुनुहुन्थ्यो त्यो बेला जुन घटना घटिरहँदाखेरि जस्तो उहाँले विष सेवन गरेको ठाउँ चाहिँ घटना घटाएको मतलब विष सेवन गरेको ठाउँ घरमै हो कि मतलब कोठामै हो कि बाहिर हो कोठामै हो घर त्यति बेला साथी हुनुहुन्थ्यो नि त्यहाँ साथी थिएन त्यहाँ उसले फेरि साथी नहुँदाखेरि खाएको अवस्था जस्तो अब यो विष सेवन गरिसकेपछि हस्पिटल तपाईँले भर्ना गर्नुभयो
र कति दिन पछाडी उहाँको डेथ भएको? दुई दिन होला सर, दुई दिन, दुई दिन पछाडि, दुई दिन किन एउटा एउटा राति थियो, अर्को दुई तिनवटा राति चाहिँ हस्पिटलमा भएछ, अर्को दिनको बिहान चाहिँ त्यही एघार बजीतिर होला, एघार बजीतिर एक्सपायर भयो। तपाईँहरूले के बुझ्नुभयो खास कारण, जस्तो भर्खरै मात्रै अठार वर्षको हुनुहुन्थ्यो उहाँ होइन, के विषय लिएर पढ्दै हुनुहुन्थ्यो अहिले? म्यानेजमेन्ट, म्यानेजमेन्ट पढ्दै हुनुहुन्थ्यो। सबै कुरा यहाँ आएर बुझ्दाखेरि पनि उहाँको परिवारको अवस्था पनि एकदम राम्रो होइन, बुबा पनि बाहिर बस्नुहुँदो रहेछ विदेशमा, सबै कुरा राम्रो थियो। अठार वर्षको एउटा हुर्कदै गरेको एउटा ठिटो भनौँ, उहाँलाई के कुराको त्यो कमी भयो अथवा के कुराको समस्या भयो, किन त्यस्तो आफ्नो प्राण नै त्याग गर्नुपर्ने अवस्था किन आइपुग्यो भनेर तपाईँहरूले पक्कै पनि सोध्नु भएको होला, के भन्नुभयो खगेन्द्रले, मृत खगेन्द्रले? त्यही अब के भन्ने, अब उसले आफैले के भन्नुभयो, कारण केही सोध्नुभयो होला नि तपाईँ? कारण त सोध्यो, सोध्न त अब उसले त्यही भन्थ्यो, मलाई टेन्सन भयो, तनाव भयो, त्यही भएर मैले खाइदिएँ, खाएँ भन्ने कुरा गरेँ। अरू केही कुराहरू गर्नुभयो? अरू केही गरेन, अब उसले अब धेरै बोल्न सक्ने अवस्थामा थिएन, आइसियुमा थियो, अथवा उसले अब त्यही अब मलाई तनाव भयो, मैले सहन सकेन अथवा म सक्दैन म अब भन्ने कुरा गरेँ। के कुराले तनाव भयो भन्ने कुराहरू केही सोध्न पाउनु भयो कि? त्यो पनि सोध्यो, अहिले उसले भन्यो मलाई अहिले पढाइको तनाव बढी भयो भन्ने कुरा गर्थ्यो। जस्तो कोही व्यक्तिहरूलाई चाहिँ उहाँले मतलब आरोप लाउने अथवा त्यस्तो केही त्यो बाध्य बनाइएको त्यस्तो केही उहाँले के भन्नुभयो? अनि उसले त्यस्तो कुरा त केही खुलाएन, उसले यतिसम्म पनि भनेन कि उसले बिस कहाँबाट ल्यायो भन्ने कुरा पनि उसले भनेन, किनकि म आफ्नो इच्छाले खाएँ, मैले आफ्नो कारणले खाएँ, अरूलाई किन दोष दिने भन्ने हिसाबले त्यो हिसाबले पनि गएको थियो, उसले त्यो कुरा चाहिँ भनेन। जस्तो यो घटना घटिसकेपछि तपाईँले आफ्नो भाइकोमा आउनुभयो, यो घटना घटिसके पछाडि केही समयमा नै अर्को घटना घट्यो, पछि तपाईँहरूलाई पनि थाहा होला, थाहा भयो होला, जस्तो उहाँहरूको फेसबुक, जस्तो बहिनीको फेसबुक आइडीमा दुवैजनाको फोटो राखिएको होइन, र बहिनीले स्टाटस मार्फत चाहिँ अब तपाईँ जानुभयो म पनि तपाईँसँगै आउँछु भनेर त्यस्तो टाइपको भनाइलाई चाहिँ फेसबुकमा राख्नुभएको, त्यो कुराहरू तपाईँले कति बेला थाहा पाउनुभयो, त्यो कुरा पनि जोडिएको भएर मैले सोध्छु तपाईँलाई। त्यो कुरा त्यही अब हामीले पनि त्यही फेसबुकबाट थाहा भयो, न्युज न्युजहरूमा आएको थियो, त्यहीबाट थाहा भयो हामीलाई पनि, हामी पनि अब त्यो कुरा सुन्दाखेरि झन् झन् अचम्म, झन् विश्वासै नलाग्ने कुरा जस्तो सुनिएको, त्यो कसरी होला, अब त्यो सायद अब त्यो फोटोहरू नभएको भए हामी विश्वास गर्थेनौँ होला होइन, उसले चाहिँ अब फोटो नै राखेर उहाँको पनि त्यही सुसाइड गऱ्यो होइन, तर अब त्यो फोटोहरू सायद नभएको भए हामी विश्वास गर्थेनौँ, अब त्यो फोटोले गर्दाखेरि विश्वास गर्न बाध्य भयो हामीलाई, त्यो अहिलेसम्म अब खै अब तिनीहरूको रहेछ अब भन्ने कुरा थाहा भयो, अब उनीहरू त्यस्तो प्रेम सम्बन्धमा रहेछन् भन्ने कुरा थाहा भयो, तर हामीलाई त त्यो अब घरमा अब उसले कहिले भन्यो त्यस्तो कुराहरू होइन, घर आउँदाखेरि पनि अब बस्थ्यो होला कहिले, अब तिन चार दिन यसो बस्थ्यो, घर आउँदाखेरि कोहीसँग कुरा गरेको अथवा उसँग सायद ठुलो यस्तो स्मार्टफोन पनि थिएन, सामान्य सेलफोन थियो होला, अनि त्यसमै अब त्यसमा पनि कहिले कुरा गरेर सुनेन हामीले, अनि साथी सर्कलबाट हामीले पनि त्यो साथी अब साथी सर्कलबाट पनि कहिले सुनेनौँ उसको पार्टनर छ भन्ने कुरा, त्यो थाहा पायो, थाहा भएन हामीलाई, त्यही अब 81 हामी त्यहाँबाट आएपछि घर पुगेपछि थाहा भयो हामीलाई, उसले एकजना अर्को पनि बेच्नु भयो भन्ने कुरा। त्यही अब अहिले जस्तो मृतक बाबु चाहिँ घरको जेठो छोरा कान्छु छोरा को हुनुहुन्छ? जेठो छोरा। घरमा को हुनुहुन्छ उहाँको भाइ दिदी बहिनीहरू? अनि एउटा भाइ छ उसको, बाँकी हामी दुईजना दाइहरू, ठुलो बाबाबाट दुईजना दाइहरू, सातजना हामी साथ सँगै सँगै बस्थ्यौँ, हामी सँगै बस्नु, हजुर सँगै बस्नु। ए अनि जस्तो अब मम्मी बाबाहरू के गर्नुहुन्छ यहाँ उहाँको आय स्रोतको रूपमा के छ? बाबा विदेश हुनुहुन्छ, मम्मी त घरमा, त्यही बाबा विदेश हुनुहुन्छ। जस्तो तपाईँहरूलाई कोही व्यक्तिसँग शङ्का अथवा जस्तो तपाईँको भाइ होइन, जसरी भाइले आत्महत्या गर्नुभयो, विष सेवन गर्नुभयो, गरिसके पछाडि उहाँको मृत्यु भयो, कोही व्यक्तिलाई तपाईँको आरोप अथवा कोही व्यक्तिसँग त्यस्तो कुनै कुराहरू राख्नुपर्ने छ, अथवा यो व्यक्तिले गर्दाखेरि त्यस्तो घटना घट्यो भन्ने कुराहरू त्यस्तो केही छ? छैन, त्यस्तो त केही छैन, छैन। त्यस्तो यो घटना जसरी घट्यो, जस्तो उहाँ पढ्दै गरेको एकजना छोरी मान्छे होइन, चेली जो नजिकै घर नजिकै भनौँ, धेरै टाढा पनि होइन, बजारमा राखेर तपाईँले पढाउनु भएको थियो, उहाँको पढाइ पनि धेरै राम्रो थियो होइन, यसरी अब अल्प आयुमा उहाँले अब संसार छोडेर जानुपर्ने कारण सबैले पछि बुझ्दाखेरि के पाउनुभयो, त्यत्तिकै स्तब कोही मान्छेले आफ्नो प्राण त्याग त गर्दैन, के कुराहरू थाहा पाउनुभयो तपाईँले, केही तपाईँहरूलाई केही कुरा थाहा छ? हजुर, अब त्यसरी त अब केही कुरा जानिएन, अब सामाजिक सञ्जालमा राखेअनुसार उसको चाहिँ अब यो टिनएजमा
अब रिलेसनमा थियो जस्तो लाग्यो तर अब त्यही होला उसले त्यो राखे अनुसार चाहिँ हामीले त्यही अब आकलन गरिराखेका छौँ। फेसबुकमा राखिएको कुराहरू तपाईँले हेर्नुभयो जसरी बहिनीले आफ्नो हत्या आत्महत्या गर्नुभन्दा केही समय अगाडि फेसबुकमा के कुराहरू लेख्नु भएको थियो यस्तो कुराहरूलाई तपाईँले हेर्नुभयो? हजुर, मैले चाहिँ घटना घटिसकेपछि साँझ अब त्यहाँ गएपछि अब के कसो हो त कारण बुझ्नु पऱ्यो यस्तो त नहुनु पर्ने अनि भनेर हेर्दाखेरि चाहिँ त्यो घटना घट्नुभन्दा केही समय अगाडि चाहिँ त्यो स्ट्याटस लेखेर चाहिँ अनि राखेको रहेछ अब त्यहाँबाटै। के लेख्नु भएको थियो स्ट्याटसमा, के थाहा पाउनु भयो तपाईँले? अब त्यही हो अनि म पनि छिट्टै आउँछु अनि मलाई पर्खेर बस्नु होला त्यति लेखिरहेको थियो, अरू चाहिँ थाहा भएन। अर्को आइडीमा चाहिँ मसँग हेड छैन, अब हामीले देखायौँ सर त्यति नै। जस्तो यो घटना घटिसके पछाडि त्यही दिन नै अर्को घटना पनि त्योभन्दा पहिला नै घटेको हो होइन? जस्तो अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू बाहिर आएको छ, यो कुरा पनि हामीले क्लियर गर्नुपर्ने हुन्छ। जो भीमदत्त नगरपालिका सात सुडा बस्ने खगेन्द्र जागरी जो त्यही दिन नै उनको पनि मृत्यु भएको, मतलब उहाँ उनले पनि आत्महत्या गरेको होइन, र त्यो आत्महत्याको खबर सुनिसके पछाडि यता बहिनीले पनि आत्महत्या गरेको र उहाँहरू बिचमा जुन सम्बन्ध प्रेमी प्रेमिकाको सम्बन्ध भन्ने कुराहरू सामाजिक सञ्जालमा धेरै बाहिर आएको छ। जब प्रेमीको मृत्युलाई सहन नसके पछाडि प्रेमिकाले पनि आफ्नो प्राण त्याग गरेको भन्ने कुरा बाहिर आएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? के यो साँचो हो अथवा झुट हो, के हो? अब कसो भयो भने हामीलाई चाहिँ त्यस्तो कुनै पनि जानकारी पहिला थिएन। अब त्यो दिन चाहिँ त्यो झुन्डिएको अवस्थामा जब हामीले देख्यौँ त्यसपछि चाहिँ अब त्यहाँ प्रहरीसँगै सहकार्यबाट अनि हामीले चाहिँ यो महाकाली अञ्चल अस्पताल महेन्द्रनगरमा जो हाम्रो जिल्लाको अस्पताल छ त्यहाँ चाहिँ लगियो। त्यहाँ लगाएपछि त्यहाँ चाहिँ अब उसलाई त्यहीँ राति राख्ने र भोलिपल्ट चाहिँ पोस्टमार्टम गर्ने भन्ने कुरो थियो। त्यतिन्जेलसम्म अब त्यस्तो कुनै पनि किसिमको हामीलाई वातावरण त्यो यस्तो थियो उस्तो थियो भन्ने थाहा भएन। तर त्यसको भोलिपल्ट अर्थात् हिजो अनि ऊ सब चाहिँ हामी पोस्टमार्टमका लागि लिन जाने भन्ने थियो अनि त्यसपछि जुन घरमा ऊ झुन्डिरहेको अवस्थामा फेला परेको थियो जहाँ भाँडामा ऊ बस्थ्यो त्यो घरमा चाहिँ हामी पछि सामान लिनलाई चाहिँ उसले चाहिँ त्यहाँ डेरा गरेर बस्दै गर्दाखेरिको त्यो सामानहरू लिन जाँदाखेरि घरबेटीहरूले चाहिँ यसो यसो उसको चाहिँ अनि जो प्रेमी भन्ने छ अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ उसको पनि ऊ भा कारणले हो जस्तो शङ्का छ भन्ने कुरा गर्नुभएको थियो। हामीलाई चाहिँ त्यस्तो कुनै पनि किसिमको जानकारी भएन। तपाईँले जस्तो घटनास्थलमा तपाईँहरू त अब घटना घटिसके पछाडि पुग्नुभयो, प्रहरीले तपाईँलाई खबर गरिसकेपछि तपाईँहरू पुग्नुभयो घटनास्थलमा, अरू केही त्यस्तो शङ्कास्पद कुराहरू केही भेट्नुभयो? मतलब यो घटना जसरी आत्महत्या भनेर भनिएको छ, आत्महत्या नभएर कसैले हत्या गरेको जस्तो केही शङ्कास्पद कुराहरू के भेट्नुहुन्छ? त्यस्तो केही पनि भेटिएन, ढोका बन्दै अवस्थामा थियो, झ्यालमा चाहिँ ग्रिल लगाएको थियो, अब सिसा थियो बाहिरबाट सजिलै देखिथ्यो, त हजुरको पर्दा लगाइदिएको थियो त्यो गाउँ त्यो घरबेटीले, त्यसो प्रहरीसँगै गएर खोलेर सबै खोज तलासी भयो। त्यस्तो कुरा भेटिएन, जस्तो उहाँ बहिनीले जुन मृत्यु फेसबुकमा राखेको, मतलब फेसबुक अकाउन्ट बनाएर प्रोफाइलमा राखेको कभरमा राखेको जस्तो तपाईँहरूले पहिला थाहा पाउनु भएको थिएन? ना, हजुरको त्यो घटना घट्नुको केही समय अगाडि राखेको रहेछ, अब पहिला चाहिँ थाहा भएन, अब त्यसपछि चाहिँ केही समय अगाडि राखेर त्यो घटना घटेको रहेछ। अब त्यसपछि घटना घटिसकेपछि हामी त्यहाँ पुग्दाखेरि अब खबर आउने बित्तिकै हामी अब हतार हतारमा उहाँ जानु पर्यो। तपाईँहरूलाई के लाग्छ, उहाँले आत्महत्या नै गर्नुभएको हो अथवा अन्य कारणहरू केही छ अथवा कसैले दबाबमा राख्यो अथवा के हो तपाईँहरूको कुराहरू केही छ? पोस्टमार्टम रिपोर्टको कुराहरू के छ, आइपुग्यो कि आइपुगेन अहिलेसम्म? पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छैन। तपाईँहरू अहिले लागेको कुरा के छ? पारिवारिक अवस्थाबाट पनि धेरै राम्रो, एकदम धेरै सपोर्ट गर्ने, अब तपाईँको आर्थिक रूपले पनि राम्रै रूपमा उसलाई राखिराख्या, रेखदेखमा राखिराख्या, हजुरको तपाईँको सामान खानेकुराहरू चाहियो अनि रासनहरू चाहियो भने घरैबाट पुर्याउने र आफ्नै रेखदेखमा राखिराख्या बाबु हो। त्यस्तो कुनै पनि त्यस्तो थिएन। जस्तो यो मृत्यु पछाडि अब तपाईँहरूसँग पनि कुराकानी गर्नुपर्छ, तपाईँहरू अलिक पीडामा हुनुहुन्छ नि त, यो घटना जस्तो उहाँले आफ्नो हत्या आफैले गर्नु आत्महत्या गर्नुभयो सो विवेकले गर्नुभयो जस्तो लाग्छ कि तपाईँहरूलाई? अब यो घटनामा अरू केही कसैको हात छ अथवा यो घटना अझै थप अनुसन्धान हुनुपर्छ तपाईँहरूकोमा के छ? अब हजुरको चाहिँ अहिलेसम्म त्यस्तो हामीलाई केही पनि लागेको छैन, अहिलेसम्म अब प्रहरीले चाहिँ अब त्यो पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, उसको फोन चाहिँ अब प्रहरीले नियन्त्रणमै छ। अब अहिलेसम्म तपाईँहरूलाई लागेको कुराहरू चाहिँ के हो? अहिलेसम्म लागेको कुरा त्यस्तो केही पनि छैन। कसरी मृत्यु भएको भन्दाखेरि चाहिँ आत्महत्यै छ, अब हजुरको ढोका बन्द छ,
झ्यालो सबै बन्द छ अब उसको त्यहाँनिर उसको साथी अब उसलाई बोलाउन आउँदाखेरि झुन्डिरहेको अवस्थामा बाहिरबाट देखियो भन्न सुन्नमा आएको छ त्यसपछि चाहिँ अब काहीँ जिन्दै छ कि भन्ने ढोका खोल्ने प्रयास भइराखेको थियो भन्न सुन्नमा आयो तर पछि चाहिँ होइन होइन यो त सिधै लड्किराखेको छ भन्ने कुरो आएपछि ढोका पनि नखुल्ने अवस्था थियो उहाँहरूले चाहिँ अनि छिटोभन्दा छिटो प्रहरीलाई खबर गरिदिनु भयो र त्यसपछि हामीलाई चाहिँ खबर भयो हामी गइसकेपछि चाहिँ अब त्यो खोलियो त्यस्तो छैन अब मानसिक रूपले भन्ने हो भने यहाँबाट राम्रै छ अन्य अब मानसिक रूप अब हामीलाई त्यस्तो जानकारी भएन ऊ बाबुले हामीलाई सेयर पनि गरेन जो मृतक बहिनी हजुरको छोरीको साथीहरूसँग पनि कुराकानी गर्नुभयो होला जसरी अहिले केटा जो केटासँग नाम जोडिएको छ उहाँको उहाँ हुन त जो खगेन्द्र उहाँको पनि मृत्यु भइसकेको छ होइन तपाईँहरूले सोध्नुभयो कि सोध्नु भएन तपाईँको छोरीको साथीहरूलाई यो प्रेमको बारेमा जब यो बाहिर आइपुग्यो होइन किनभने उहाँले आफ्नो हत्या आफैले गर्नुभन्दा केही समय अगाडि फेसबुकमा लेखेको कुराहरू बाहिर तपाईँहरूले पछि थाहा पाउनुभयो त्यस पछाडि त पक्कै बुझ्नुभयो होला नि त साथीहरूसँग बुझ्दाखेरि के भन्नुभयो के कुराहरू खुलाउनु भएको छ अब पहिला दाइसँग बसिराखेको थियो पछि अब उसको चाहिँ अब बजार अब को साथी कता साथी भन्ने हामीलाई त्यति जानकारी भएन पहिला दाइकै संरचनामा थियो त्यस्तो अब त्यति साथीहरूसँग बुझ्ने कुरो पनि भएको थिएन पहिला अहिले तत्काललाई चाहिँ अब उसको को साथीहरू थियो त्यसो केही पनि जानकारी भएको छैन सबै शोकमा छन् अहिले त्यसैले त्यस्तो बुझ्ने प्रयास भएको छ भनेपछि 18 वर्षको नानु है तपाईँको ल विषय पढ्दै हुनुहुन्थ्यो उहाँले पढाइमा पनि एकदमै राम्रो धेरै मिहिनेत गर्नुहुन्थ्यो पढाइमा उहाँले र घरले पनि धेरै सोचेर नै नजिकैको बजारमा पढ्नको लागि राखेको थियो सामान्य पढाइ भएको भए सायद उहाँ घरको परिवारले पनि राख्नुहुन्थेन होला त्यहाँ उहाँसँग केही त्यस्तो क्षमता भएको कारणले गर्दा नै विश्वास गरेर राख्नु भएको थियो तर यो आज जुन घटना घट्यो घटना घटिसके पछाडि यो परिवारमा ठुलो क्षति भएको छ अकल्पनीय खबर सुन्दाखेरि पक्कै पनि भर्खरै मात्रै उहाँको बुबा जो कति दिन भन्नुभएको थियो 17 दिन मात्रै भएको थियो दुबई गएको उहाँ फेरि फर्किनुपर्ने अवस्था मम्मी पनि यता बिरामी भएर दिल्लीसम्म लगेको अवस्था फेरि उहाँहरू पनि रुँदै घर फर्किनुपर्ने जुन एउटा अवस्था आइपुगेको छ यो घटना हामीले यसकारण पनि तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ कि यो घटनामा अरू केही कुराहरू छ कि परिवारको कुराहरू केही छ कि जसरी यो परिवारले एउटा आफ्नो छोरी गुमाउनु भयो उहाँहरूलाई आफ्नो कुराहरू केही राख्न मन लागेको छ कि जसरी सामाजिक सञ्जालमा अहिले यो घटना घटिसके पछाडि विभिन्न कुराहरू बाहिर आएको छ यसको बारेमा परिवारको कुरा पनि आधिकारिक रूपमा के हो त्यो पनि हामीले बुझ्नुपर्छ भनेर मैले परिवारसँग थोरै कुराकानी गर्न खोजेँ मैले अरू तपाईँहरूको कुरा केही छ जस्तो तपाईँहरू अन्यायमा अथवा तपाईँहरूको कुराहरू केही राख्नुपर्ने त्यस्तो केही छ भने राख्दा हुन्छ नै छैन त्यस्तो कुनै पनि कुराहरू छैनन् अब घरमा चाहिँ अब उता मृतकको आमा अर्थात् हाम्रो भाउजू उहाँ बिरामी हुनुहुन्थ्यो अब उता बाबु पढिराखेको थियो दाइ अब उहाँहरूलाई पढाउनकै लागि वैदेशिक रोजगारमा चाहिँ हुनुहुन्थ्यो अब त्यसपछि अचानक यसो भयो घरको कान्छी छोरी उहाँ घरको कान्छी छोरी छोराछोरी कति हुनुहुन्थ्यो दुईवटा छोरी एउटा छोरा थियो हजुर पहिलो छोरी थियो त्यसपछि छोरा पछि छोरी हुन्छ जानकारीको लागि धन्यवाद हजुरलाई।